भर्टिकल मास स्प्रिङ सिस्टम है। सपोज एउटा हाम्रो स्प्रिङ छ जुन चाहिँ भर्टिकल्ली यसरी एट्याच छ माथि है, एउटातिर फिक्स छ अर्कोतिर यसरी लागेको छ। यो चाहिँ अनस्ट्रेस्ड पोजिसन हो है, नतन्केको बेलाको स्प्रिङको लेन्थ हो यो। ठिक छ यहाँसम्म? ठिक छ है। अब मैले कुनै मास राखिदिएँ, यो चाहिँ सपोर्ट हो है, एउटातिर एट्याच छ, फिक्स छ। अब मैले यो स्प्रिङमा चाहिँ सपोज मास राखिदिएँ, मास राख्दैछु के हुन्छ यहाँ तन्किन्छ यो है। यसरी मैले एउटा मास राख्दैछु, मास राखिदिएपछि यसको वेटले के गर्छ, यसलाई तान्छ है। भर्टिकल्ली छ यो है, भर्टिकल्ली भएपछि फोर्स अफ ग्राभिटीले के गर्छ त यसलाई एमजी बराबरको फोर्स ल्याएर यो तन्किन्छ। अब यो यस यो इक्विलिब्रियम पोजिसनमा छ भन्नुको अर्थ के छ त, स्प्रिङले यो मासलाई माथि तानिरहेको छ। ठिक छ, त्यो स्प्रिङले माथि तानेको फोर्सलाई हामी स्प्रिङको रिस्टोरिङ फोर्स भन्छौँ है। त्यसमा यो रिस्टोरिङ फोर्स चाहिँ के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन है। हाम्रो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन, हामी यहाँदेखि ल्याउँ डिस्टेन्स, यहाँदेखि यहाँसम्म। ठिक छ, यो चाहिँ हाम्रो के हो, एक्सटेन्सन हो। सपोज यो एक्सटेन्सन चाहिँ एल छ है, यो पोइन्ट बीदेखि यो हाम्रो सी है भने, अब चाहिँ यो चाहिँ के गर्दैन, ओसिलेट गर्दैन। यो एमजी फोर्स लगाइरहेछ, माथि एफ फोर्स लगाइरहेछ, यो इक्विलिब्रियम पोजिसनमा बसिरहन्छ है। ओसिलेट हुनको लागि हामी के गर्नुपर्छ, यसलाई अझै फोर्सले तन्काउनु पर्छ। ठिक छ, त्यो तन्काएपछि अब यो फोर्स हटाइदिने बित्तिकै के हुन्छ, यो फोर्स हटाइदिने बित्तिकै यो बल्ल अब ओसिलेट हुन्छ है। त्यो चाहिँ हामी होरिजेन्टल मासमा अलिअलि एक्सप्लेनेसन गरेको छौँ। अब हामी यसमा अलिकति फोर्सले अझै तन्काउँछौँ। ठिक छ, अझै फोर्सले तन्काउँदाखेरि यसको पोजिसन यहाँदेखि यहाँ गयो सपोज यसरी है। यो मास यामै छ, यसमा मास एमजी फोर्स त लागेकै छ, तर पनि हामी यसमा अझै एउटा फोर्सले यसरी तन्काएर बसेका छौँ। ठिक छ, र पहिलाको भन्दा एक्सटेन्सन अहिले के भयो, सपोज पहिलाको सबसे इनिसियलकोबाट यसको एक्सटेन्सन अहिले एल प्लस एक्स भयो। ठिक छ, यो चाहिँ सपोज यलो यति है, यति चाहिँ यलो सपोज है, र यति चाहिँ हाम्रो के हो, एक्स हो। ठिक छ, ठिक छ है, यसलाई रेड पेनले हाइलाइट गरिदिउँ यसरी, यो यलो है र यो चाहिँ हाम्रो के हो, यति एक्स हो। ठिक छ, ठिक छ है, भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ यसरी गर्दाखेरि हाम्रो यसमा चाहिँ यो चाहिँ एक्स्ट्रा फोर्स भनेर हामी नल्याउँ, एक्समा चाहिँ हामी के ल्याउँ, एफ ड्यास मानौँ है, टोटल फोर्सलाई एफ ड्यास मानौँ यसमा है, यसमा टोटल फोर्स एफ ड्यास मानौँ। एफ प्लस एमजी मान्नु पनि कुनै व्यर्थ जाँदिन है, हामी एफ ड्यास नै मानौँ। ठिक छ, ठिक छ है, भनेपछि ल यतिखेर हाम्रो के हुँदैन, यतिखेर हाम्रो यो ओसिलेट हुँदैन है, यतिखेर चाहिँ हाम्रो ओसिलेट हुँदैन। एमजी फोर्स के लगाइरहेछ, तल लगाइरहेछ, र यो रिस्टोरिङ फोर्स माथि लगाइरहेछ है, माथि लगाइरहेछ भन्नुको मिनिङ यो रिस्टोरिङ फोर्सले यो यम मासलाई माथि तानिरहेछ। ठिक छ, ठिक छ है, भनेपछि यतिखेर किन ओसिलेट गर्दैन त, किनभने यो एमजी मास लागिरहेको छ, यो एमजी मास हटाइदियो भने के हुन्छ, ओसिलेट हुन्छ त, त्यहाँ पनि एउटा मास चाहिन्छ है, त्यसको लागि पनि ओसिलेट हुनको लागि। सपोज मैले यो मास हटाइदिएँ है, एमजी फोर्स हरायो, अब यो रिस्टोरिङ फोर्सले के हुन्छ, यो खुम्चिन्छ, खुम्चिँदाखेरि के त यो ओसिलेट गर्छ त, अब त्यो एउटा क्वेसन आयो है, ओसिलेट गर्छ कि गर्दैन भनेर है।
सिन्स यो आफ्नै एउटा के हो बडी हो है, यसमा कुनै एउटा यसमा कि कुनै एउटा जस्तै मास एट्याच छ भने यो ओसिलेट हुने क्रममा एउटा मास जुन एट्याच छ त्यो के हुन्छ एउटा भेलोसिटीमा आउँछ हो, त्यसको भेलोसिटीको कारणले गर्दा यो चाहिँ इनर्सिया अफ मोसनले गर्दा त्यो चाहिँ खुम्चिन्छ पनि है। तर अहिले चाहिँ यो मासै मैले हटाइदिएँ भने यो मास यसरी मास यो हटाइदिएँ भने एमजी फोर्स हराउँछ, रिस्टोरिङ फोर्स मात्रै रहिरहन्छ है, रिस्टोरिङ फोर्सले तान्छ स्प्रिङलाई, त्यो आफ्नो ओरिजिनल कन्फिगुरेसनमा आएर बस्छ जस्ट त्यति है। अहिले हामी त्यति बुझौँ भनेपछि अब हाम्रो चाहिँ यो पोजिसन भनेको हाम्रो के हो, यो पोजिसन भनेको हाम्रो यहाँ फोर्स लाग्छ यहाँ एमजी फोर्स लाग्छ, यो पोजिसन भनेको हाम्रो स्ट्रेच पोजिसन हो, यो इक्विलिब्रियम पोजिसन हो ठिक छ, यो वाला स्ट्रेच पोजिसन तन्केर बसेको हुन्छ र इक्विलिब्रियम पोजिसन कुनै ओसिलेसन हुँदैन यहाँ है। ओसिलेसन हुनको लागि एउटा सर्टेन फोर्स लाएर है त्यो फोर्सलाई लिव गर्नुपर्छ, त्यो फोर्सलाई एब्सेन्स हुनुपर्छ है, त्यो पर्सन हटाइदिएपछि जस्ट त्यो स्टोरिङ फोर्सको रिस्टोरिङ फोर्स मात्रै लागोस् त्यो बडीमा, रिस्टोरिङ फोर्स मात्रै भयो भने त्यो बडी चाहिँ अब ओसिलेट गर्न थाल्छ है। त्यो चाहिँ मैले होरिजन्टल मास स्प्रिङमा चाहिँ राम्रोसित एक्सप्लेनेसन गरेको छु है, किन ओसिलेट गर्छ है, ओसिलेट गर्दाखेरि सिम्पल हार्मोनिक मोसन किन हुन्छ है, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्टेन्स है, सबै कुराहरू मैले होरिजन्टल मास स्प्रिङ सिस्टममा गरेको छु। यहाँ चाहिँ मैले जस्ट अब सल्भ गर्छु भन्नाले टाइम पिरियड निकाल्छु। अब यो केसमा हेरौँ है, जहाँ चाहिँ एमजी फोर्स लाग्दाखेरि जुन स्ट्रेच पोजिसनमा छ त्यहाँ चाहिँ रिस्टोरिङ फोर्स एफ इजकल टु के लेख्न सकिन्छ, माइनस के इन्टु एक्सटेन्सन एल है, माइनस के इन्टु एक्सटेन्सन एल लेख्न सकिन्छ है। र यो फोर्स केसँग बराबर छ त हाम्रो एमजी फोर्ससित के छ बराबर छ, भनेपछि एमजी इजकल टु के लेख्न सक्छु, माइनस के एल ठिक छ यहाँसम्म ठिक छ है। एमजी फोर्ससित के छ यो रिस्टोरिङ फोर्स बराबर छ है, एमजी इजकल टु के लेख्न सक्छु, माइनस के एल। अब यो पछि युज हुन्छ यसलाई हामी यसरी राखौँ है। र यो केसमा हेरौँ त हाम्रो यो केसमा के छ हाम्रो, यो केसमा हाम्रो एफ ड्यास इजकल टु अहिले के छ टोटल फोर्स एफ ड्यास यता तलतिर लगाइरहेछ है, टोटल भनेछु है मैले, किन एउटा एमजी पनि छ एउटा हामीले एडिसनल फोर्स दिएर तानेको छौँ है। अब हामी लिभ गर्छौँ केले, यो एडिसनल फोर्स लिभ गरिदिन्छौँ, हाम्रो रिस्टोरिङ फोर्स के हुन्छ एफ ड्यास है, एफ ड्यास इजकल टु के हुन्छ एउटा एमजी हुन्छ एउटा यो एफ हुन्छ है। तर यो एफ ड्यास इजकल टु हामी के लेख्छौँ सिधै, एफ ड्यास इजकल टु माइनस के इन्टु एक्सटेन्सन लेख्छौँ, एक्सटेन्सन के छ एल प्लस एक्स छ ठिक छ यहाँ ठिक छ है, किन यो त रिस्टोरिङ फोर्स हो एफ ड्यास भनेको है, एफ ड्यास भनेको हाम्रो रिस्टोरिङ फोर्स हो यहाँ है। त्यो रिस्टोरिङ फोर्सलाई हामी कसरी लेख्न सक्छौँ, माइनस के इन्टु एक्सटेन्सन, एक्सटेन्सन भनेको एल प्लस एक्स ठिक छ यहाँ ठिक छ है। एक्सटेन्सन भनेको अनस्ट्रेस्ड पोजिसनबाट लिएको एक्सटेन्सन हुनुपर्छ ठिक छ है। अनस्ट्रेस्ड पोजिसन भनेको हाम्रो यो एल नलेखौँ यहाँ, अहिले यहाँ अनस्ट्रेच पोजिसनको लेन्थ एल हो तर यहाँ हामी एल नलेखौँ, एल भनेको हामी के लेखेछौँ यो एक्सटेन्सनलाई लेखेको छौँ है, एल भनेको यल भनेको हामी एक्सटेन्सनलाई लेखेछौँ। अहिले चाहिँ अनस्ट्रेच पोजिसनबाट हाम्रो है नतन्केको नर्मल पोजिसनबाट चाहिँ हामी एक्सटेन्सन लिन्छौँ, त्यो एक्सटेन्सन चाहिँ हाम्रो फोर्स इजकल टु माइनस के इन्टु एल प्लस एक्स भयो है, फोर्स इजकल टु। अब चाहिँ हामी यो भइसके पछाडि हाम्रो यो एफ ड्यासले के गर्छ त, यो एफ ड्यासले हाम्रो यो एफ ड्यासले के गर्छ मास इन्टु एक्सेलरेसन गर्छ, यो एफ ड्यासले गर्ने हो कि अझै सपोज यहाँ हाम्रो के छ एफ प्लस एमजी छ कि छैन छ है, भनेपछि हामी अर्को के लेख्न सक्छौँ एफ ड्यास इजकल टु
f plus mg चाहिँ लेख्न सक्छौ। अब मैले यो f फोर्स के गर्दिए लिभ गर्दिए है, लिभ गर्दे पछाडी हाम्रो चाहिँ f ड्याश इज ग्रेटर देन mg फोर्स भयो है, mg फोर्स भन्दा यो f ड्याश फोर्स रिस्टोरिङ फोर्स के भयो बढी भयो, त्यो भएर के हुन्छ यो यतातिर एक्सेलरेट हुन्छ है, त्यो एक्सेलरेट भनेको मास इन्टु एक्सेलरेसन रिजल्टेन्ट फोर्स गरेर निकाल्न सकिन्छ है, बुझिन्छ नि। f ड्याश फोर्स mg भन्दा के भयो ठुलो भयो, ठुलो भएपछि यो बडी चाहिँ कतातिर एक्सेलरेट हुन्छ यतातिर एक्सेलरेट हुन्छ माथितिर है, एक्सेलरेट त्यो एक्सेलरेसनलाई मास टु एक्सेलरेसन गर्यो भने के हुन्छ नेट फोर्स है, त्यो नेट फोर्स भनेको हाम्रो नेट फोर्स भनेको यहाँ के हुन्छ एफ नेट इज इक्वल टु एफ ड्यास माइनस एमजी हुन्छ, ठिक छ यहाँ, ठिक छ है। यो नेट फोर्सले के गर्छ त, यो नेट फोर्सले के गर्छ त, एफ नेट इज इक्वल टु के भयो एफ ड्यास माइनस एमजी भयो, यो फोर्स हटाइदिएपछि है, जुन फोर्सले हामी स्ट्रेच गरेर तानेको थियौँ है त्यो फोर्स हटाइदिएपछि बल्ल त्यो एक्सेलरेट हुन्छ, ठिक छ। भनेपछि यो एफ नेटले के गर्छ मास इन्टु एक्सेलरेट गर्छ है, मास इन्टु एक्सेलरेसन एफ नेटलाई हामी लेख्न सक्छौँ। एफ ड्यास भनेको के हो माइनस के इन्टु एल प्लस एक्स लेख्न सक्छौँ कि सक्दिनौ, सक्छौँ, माइनस के भयो एमजी, यहाँसम्म ठिक छ, ठिक छ है। भनेपछि हाम्रो एक्सेलरेसन के भयो, एक्सेलरेसन इज इक्वल टु माइनस केएल माइनस केएक्स माइनस एमजी भयो कि भएन, भयो है, भनेपछि बाई एम पनि भयो है, यो मास यता ल्याएँ मैले यसरी, यहाँको मास, यहाँको मास कता ल्याएँ उता लगेँ, ठिक छ। अब चाहिँ हाम्रो यो केएल भनेको के हो एमजी भयो है, यहाँ वानबाट हेर, यहाँ वानमा मैले के लेखेको छु यहाँ यतापट्टि, माइनस केएल भनेको के हो हाम्रो एमजी हो, ठिक छ यहाँ, ठिक छ है। भनेपछि माइनस केएलको ठाउँमा मैले के लेख्न सक्छु यहाँ एमजी लेख्न सक्छु, एक्सेलरेसन इज इक्वल टु माइनस केएलको ठाउँमा मैले एमजी लेख्न सक्छु, माइनस केएक्स माइनस एमजी डिभाइड बाई एम भयो है, र हाम्रो यो एमजी र एमजी काटियो के भयो माइनस के बाई एम इन्टु एक्स भयो, एक्सेलरेसन इज इक्वल टु, ठिक छ। भनेपछि यहाँबाट के आयो एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के हो यो एक्सटेन्सन एक्स है, एक्स भनेको के हो डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट कहाँबाट छ यो एक्स भनेको डिस्प्लेसमेन्ट यहाँबाट छ है फेरि, भनेपछि हाम्रो मेन पोजिसन कुन हुन्छ कसको एबाउटमा हाम्रो ओसिलेट हुन्छ यहाँ हेरौँ है राम्रोसित, यो पोजिसन हेरौँ हरियोले लेखौँ, यो पोजिसन यो देखिरहेछ नि यो हरियोले म इन्डिकेट गरिरहेको छु यो एक्सटेन्सन भयो है, भनेपछि हाम्रो मेन पोजिसन यो हुन्छ है, यसको एबाउटमा ओसिलेट हुन्छ है, मेन पोजिसन यो भयो एक्सट्रिम पोजिसन यतातिर, एक्सट्रिम पोजिसन अर्को यतातिर, यसरी ओसिलेट गर्छ, ठिक छ, ठिक छ है। यहाँभन्दा उतातिर जाँदिन मेन पोजिसन यो हो, उतातिर जान्छ तर मेन पोजिसन हाम्रो यो हो है, यसको एबाउटमा ओसिलेट हुने हो, ल हाम्रो चाहिँ यसको एबाउटमा चाहिँ हाम्रो यो के हुन्छ ओसिलेट हुन्छ है, यो पोइन्टको एबाउटमा यो चाहिँ मेन पोजिसन हो है, ओसिलेट हुन्छ र हाम्रो चाहिँ ओसिलेट गर्दाखेरि यसरी तल माथि ओसिलेट गर्दाखेरि यसरी माथि तल ओसिलेट गर्दाखेरि हाम्रो चाहिँ यो ट्याक्क यसरी बराबर गराएर राखौँ है, सपोज यो पनि एक्स हो, यो एम्प्लिच्युड उता र मेन पोजिसनबाट उता पनि बराबर तल पनि बराबर है, मेन पोजिसनबाट माथि जति मुभ गर्छ तल त्यति है, भनेपछि हाम्रो चाहिँ यसको मेन पोजिसनको एबाउटमा ओसिलेट गर्ने भयो र हाम्रो एक्स चाहिँ त्यो भयो, र यहाँ चाहिँ अर्को यहाँ हाम्रो है एक्सेलरेसन इज कल डाइरेक्टली प्रोपोर्सनल टु के आयो एक्स आयो है, भनेको मतलब हाम्रो चाहिँ यहाँ कुनै बेला चाहिँ यो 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 वाला फिगरमा यता गराउँछु है यसरी है, यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो पहिलाको याल हो, ठिक छ, यो हाम्रो पहिलाको यो चाहिँ हाम्रो पहिलाको याल हो र एक्स भन्ने चिज हाम्रो जुन छ त्यो चाहिँ चेन्ज हुन्छ है, एक्स भन्ने चिज भेरिएबल हुन्छ है,
सपोज कुनै स्ट्यान्डमा यहाँ थियो यो है, यो चाहिँ यहाँ थियो भने हाम्रो एक्स भन्ने चिज अलिक ठुलो थियो है, एक्स भन्ने चिज यो हाम्रो डिस्प्लेसमेन्ट छ जुन मेन पोजिसनबाट, मेन पोजिसन हामीले पत्ता लगाइसक्यौँ है, मेन पोजिसन हामीले पत्ता लगाइसक्यौँ एक्स, सपोज हाम्रो चाहिँ सबसे सुरुमा म्याक्सिमम् डिस्प्लेसमेन्ट एक्स थियो है भने मेन पोजिसन, मेन पोजिसन हामीले यहाँ लेखिसक्यौँ होइन। अब चाहिँ हाम्रो यो के हुन्छ, जब यो ओसिलेट गर्छ यसरी भनेपछि यो पोजिसन चेन्ज गर्छ, हाम्रो पोजिसन चेन्ज गर्यो, अब सपोज यहाँ पुग्यो है, यहाँ पुग्दाखेरि हाम्रो के भयो, यहाँ पुग्दाखेरि हाम्रो यो एक्स भन्ने चिज घट्यो है, हाम्रो डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन घट्यो है, त्यो हुँदाखेरि हाम्रो जुन फोर्स थियो एफ पनि यही पोइन्टमा लागेको फोर्स हो, किनभने हाम्रो फोर्स के हुन्छ भेराइ गर्छ है, चेन्ज गर्छ ठिक छ, जति तल थियो त्यति बढी स्ट्रेस थियो होइन, जति तल थियो त्यति बढी स्ट्रेस थियो, बडी फोर्सले तानिरहेको थियो है, जति माथि पुग्यो त्यति चाहिँ हाम्रो कम स्ट्रेस छ, कम तन्किएको छ र हामीलाई रिस्टोरिङ फोर्स पनि अलिक कमै लागेको छ है, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो ठिक छ। भनेपछि कुनै इन्स्टेन्ट अफ टाइममा, कुनै स्टेटमा, कुनै पोजिसनमा पार्टिकल ओसिलेट गरिरहेको बेलामा कुनै पोजिसनमा पुग्दाखेरि त्यतिखेर डिस्प्लेसमेन्ट जति छ मेन पोजिसनबाट है, त्यतिखेर चाहिँ यो एक्सट्रिम पोजिसन होइन है, सपोज यो एक्सट्रिम पोजिसन हो यो तलको, त्यतिखेर चाहिँ मेन पोजिसनबाट कति टाढा छ है, त्यति बेलै त्यसमा कति फोर्स लागिरहेको छ है, त्यसले चाहिँ के दिनुभयो, त्यही अनुसारको एक्सेलरेसन दिनुभयो है, त्यति बेला चाहिँ त्यसमा नेट फोर्स कति लागेको छ, किनभने एमजी त जहिलेसुकै लागेको हुन्छ है, एमजी जहिलेसुकै तलतिर लागेको हुन्छ, यो हाम्रो एफ ड्यास भन्ने जुन फोर्स थियो हाम्रो रिस्टोरिङ फोर्स, त्यो घट्ने बढ्ने काम गर्छ है, त्यो घट्ने बढ्ने काम गर्छ, त्यो अनुसार हाम्रो है एफ नेट पनि त्यही अनुसारको घट्ने बढ्ने काम गर्छ, र घट्ने बढ्ने काम भएपछि हाम्रो एक्सेलरेसन पनि के हुन्छ, घट्ने बढ्ने काम त्यही अनुसारको हुन्छ है, भनेपछि हाम्रो सबै केमा डिपेन्ड गर्ने रहेछ, एक्समा डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है। भनेपछि कुनै इन्स्टेन्ट अफ टाइममा, कुनै इन्स्टेन्ट अफ टाइममा चाहिँ हामी यसको एक्सेलरेसनलाई हामी के लेख्न सक्यौँ यहाँ, एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु एक्स है, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, एन्ड यो एक्स चाहिँ के हो, भेरिएबल हो, यहाँ चाहिँ मैले यो टोटल एक्स मानेछु जुन यो, यो एक्स चाहिँ होइन है, यो भनेको म्याक्सिमम् एक्स हो है, यो एक्स पनि एक किसिमले भेरिएबल भनेर मैले मानेछु है, यहाँ यो चाहिँ ओसिलेट गर्दाखेरि के हुन्छ, चेन्ज हुन्छ यो एक्स, कुरा बुझिन्छ, बुझिन्छ है, यो एक्स चाहिँ के हुन्छ, ओसिलेट गर्दा चेन्ज हुन्छ है, ओसिलेट गर्दा चेन्ज हुने क्रममा जति एक्स हुन्छ त्यति नै रिस्टोरिङ फोर्स, त्यति नै त्यही अनुसारको एक्सेलरेसन है, भनेपछि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु एक्स हाम्रो भयो नि, एक्स चेन्ज भए अनुसार है, एक्स चेन्ज भए अनुसार हाम्रो एक्सेलरेसन के हुन्छ, चेन्ज हुन्छ, त्यही भएर यो चाहिँ के भयो, हाम्रो सिम्पल हार्मोनिक मोसन भयो है, सिम्पल हार्मोनिक मोसन, र यो सिम्पल हार्मोनिक मोसन भइसके पछाडि हामीले के लेख्नु, के लेख्न सक्छौँ, एक्सेलरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर एक्स लेख्न सक्छौँ, यो एक्स र यो एक्स एउटै हो है, हाम्रो एक्सेलरेसनको फर्मुला एक्सेलरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई हो है, यो वाई भनेको के हो त, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन हो है, कुनै इन्स्टेन्ट अफ टाइममा त्यसको डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन कति छ त है, मेन पोजिसन यहाँ छ होइन, त्यो कति टाढा छ त मेन पोजिसनबाट है, त्यही नै हो वाई, त्यसैलाई वाई भनिन्छ र त्यसैलाई एक्स भनिन्छ, र हामी यो मास सिस्टममा, स्प्रिङको मास सिस्टममा गर्दाखेरि हामी डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन एक्सले डिनोट गर्छौँ ठिक छ, र यो एक्स र यो एक्स के हो त, एउटै भयो कि भएन, भयो है, त्यो चाहिँ ओरिजेन्टलमा चाहिँ मैले अलि राम्रोसित देखाएको छु ओरिजेन्टलमा। अब चाहिँ हामी एक्सेलरेसनको ठाउँमा के लेख्न सक्छौँ यहाँ, अब यो हटाइदेऊ है, हाम्रो चाहिँ यो स्टार्टिङ एक्सेलरेसनको ठाउँमा मैले के लेख्न सक्छु, माइनस ओमेगा स्क्वायर एक्स लेख्न सक्छु कि सक्दिनँ, सक्छु है, इक्वल टु माइनस के बाई एम एक्स भयो है, राम्रो के भयो, यो एक्स र यो एक्स के हो, सेम हो है, सेम डिस्प्लेसमेन्ट फ्रम द है,
भनेपछि यो माइनस र माइनस पनि क्यान्सल भयो, ओमेगा इज इक्वल टु के आयो, अन्डर रुट के बाई एम आयो है, र ओमेगा भनेको टु पाई बाई टी इज इक्वल टु अन्डर रुट के बाई एम आयो है, र हाम्रो टाइम पिरियड चाहिँ के आयो त टु पाई अन्डर रुट एम बाई के। यहाँसम्म बुझिन्छ? बुझिन्छ है। भनेपछि हाम्रो टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ त, टाइम पिरियड हाम्रो डिपेन्ड गर्दो रहेछ मासमा, कसको मास, यो मासमा है, जुन मास चाहिँ ओसिलेट भइरह, यो मास है, यो मासमा डिपेन्ड गर्दो रहेछ हाम्रो है, र अर्को केमा डिपेन्ड गर्दो रहेछ, फोर्स कन्स्ट्यान्टमा। टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु स्प्रिङ कन्स्ट्यान्ट फोर्स है। स्प्रिङ कन्स्ट्यान्ट के हो? कुनै स्प्रिङलाई है, कुनै स्प्रिङलाई जस्तो यो अनस्ट्रेच्ड पोजिसनमा छ, नतन्केको पोजिसनमा छ भने यसलाई एक मिटर लेन्थ तन्काउन मैले कति फोर्स लाउनु पर्छ। जस्तै मैले तन्काएँ यसलाई, एक मिटर लेन्थ तन्काएँ भने मैले कति फोर्स लगाउनु पर्छ, त्यो चाहिँ हाम्रो स्प्रिङ कन्स्ट्यान्ट हो, ठिक छ, अथवा फोर्स बाई एक्सटेन्सनको रेसियो है। फोर्स बाई एक्सटेन्सनको के हो? रेसियो हो है, कति एक्सटेन्सन गर्नलाई कति फोर्स लाउनु पर्ने, ठिक छ, ठिक छ है। भनेपछि अर्को एउटा कुरा, हाम्रो चाहिँ केमा डिपेन्ड गर्दैन, यहाँ एम्प्लिच्युडमा के गरेन, डिपेन्ड गरेन, अर्को एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गरेन है। भनेपछि हाम्रो चाहिँ यो भर्टिकल सिस्टम छ होइन, यहाँ यो के छ, भर्टिकल सिस्टम छ, एमजी फोर्स तल लगाइरहेछ, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि तल लगाइरहेछ होइन, भर्टिकल सिस्टम छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी छ होइन। भनेपछि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गरेको छैन, हामीले मुनमा यो एक्सपेरिमेन्ट गर्नु र अर्थमा एक्सपेरिमेन्ट गर्नु टाइम पिरियड एउटै आउँछ है। मुनमा गएर एक्सपेरिमेन्ट यो गर्दा पनि अनि हाम्रो चाहिँ अर्थमा गर्दा पनि एक्सपेरिमेन्ट गर्दा पनि हाम्रो के आउँछ, एउटै टाइम पिरियड आउँछ। यदि चाहिँ हामीले चाहिँ सबै कुराहरू अरू कुराहरू कन्स्ट्यान्ट राखेछौँ, मात्र चाहिँ जी मात्रै, हामी मुनको जी, यहाँ चाहिँ अर्थको जी होइन, हो जी मात्रै भेराइ छ, अरू सबै कुरा कन्स्ट्यान्ट छ भने हाम्रो चाहिँ कुनै पनि चेन्ज आउँदैन टाइम पिरियडमा, ठिक छ यो, ठिक छ है। भनेपछि हामी यो यसलाई जति तन्काए पनि यसलाई हाम्रो त्यही हुन्छ है, एम्प्लिच्युडमा डिपेन्ड गर्दैन है, यो अलि मेटाइदिउँ यहाँ, ठिक छ, यहाँ हामीले चाहिँ यसलाई फोर्स लगाएर जति तल तन्काए पनि यसरी जति यहाँ म्याक्सिमम् जति तल तन्काए पनि हाम्रो टाइम पिरियड चाहिँ एउटै हुन्छ, एम्प्लिच्युडमा पनि डिपेन्ड गर्दैन है, ठिक छ यहाँ, ठिक छ है। भनेपछि यो चाहिँ अलि मेटाउँ त यसलाई है, पहिला चाहिँ यो यो एल भयो है, यो एल भयो, पहिला मैले म्याक्सिमम् एक्सले तन्काएको थिएँ है, एक्सले अथवा केही है ईले भनौँ है, अहिले चाहिँ मैले बढी उसले तन्काएँ, यसलाई चाहिँ अझै बढी यसरी तन्काएँ भने यतिखेर मेरो टाइम पिरियड पनि के हुन्छ, सेमै हुन्छ है, टाइम पिरियड यतिखेर पनि मेरो के हुन्छ, सेम हुन्छ, मैले जति तन्काए पनि एम्प्लिच्युडमा डिपेन्ड गर्दैन। यो चाहिँ मेरो मेन पोजिसन हो, यो एक्सट्रिम पोजिसन है, एम्प्लिच्युड मात्रै फरक हुने हो है, पहिलाको भन्दा अहिले जोड जोडले ओसिलेट गर्ने भयो यसरी ठुलो एम्प्लिच्युडमा है, ठुलो एम्प्लिच्युडमा ओसिलेट गर्दाखेरि के भयो, उसले ठुलो डिस्टेन्स कभर गर्ने भयो, ठुलो डिस्टेन्स कभर गरेर यसरी यति माथि गएर र यति यसरी फर्किनलाई त्यसलाई धेरै टाइम लाग्छ भन्ने हाम्रो कन्सेप्सन हो, त्यसलाई धेरै टाइम लाग्छ भन्ने हाम्रो कन्सेप्सन हो, तर त्यो ठुलो डिस्टेन्स चाहिँ त्यसले हाई भेलोसिटीमा कभर गर्छ है, त्यो ठुलो डिस्टेन्स के गर्छ, हाई भेलोसिटीमा कभर गर्छ त्यसले, त्यही भएर चाहिँ हाम्रो चाहिँ ठुलो एम्प्लिच्युड भयो भने हाम्रो के हुन्छ, एक्सेलरेसन पनि हाई हुन्छ है, एक्सेलरेसन पनि यतिखेर हाई हुन्छ, यसको भेलोसिटी पनि एकदमै हाई हुन्छ त्यही अनुसारको है, सानो एम्प्लिच्युडको भन्दा। यो अब यसलाई छोडौँ होइन, एम्प्लिच्युडमा डिपेन्ड गर्दैन यो कुरा चाहिँ मैले, र हाम्रो एम्प्लिच्युडमा डिपेन्ड गरेन त हाम्रो, तर हाम्रो ओरिजिनल लेन्थमा चाहिँ डिपेन्ड गर्छ है, ओरिजिनल लेन्थमा, यो चाहिँ हाम्रो ओरिजिनल लेन्थ जुन थियो है, अझै लामो स्प्रिङ भयो भने चाहिँ त्यसको त्यसमा चाहिँ टाइम पिरियड डिपेन्ड गर्छ, किन डिपेन्ड गर्छ, लामो स्प्रिङ भयो भने, जस्तै ओरिजिनल लेन्थ पहिला यति थियो स्प्रिङको है, अहिले चाहिँ मैले लामोवाला स्प्रिङ लिएँ
अलि धेरै कोइल भएको, धेरै कोइल भएको यसरी नतन्किँदै लामो है, नतन्किँदै लामो, ठिक छ, नतन्किँदै लामो स्प्रिङ लिए भने हो त्यसमा चाहिँ टाइम पिरियड चाहिँ के हुन्छ डिपेन्ड गर्छ है, यो लेन्थमा चाहिँ टाइम पिरियड डिपेन्ड गर्छ, ठिक छ, लेन्थमा कसरी डिपेन्ड गर्छ भन्दाखेरि हाम्रो चाहिँ यसरी हामी तन्काउँदाखेरि, यो तन्काउँदाखेरि के हुन्छ रिस्टोरिङ फोर्स जुन छ त्यो चाहिँ सबैतिरबाट लाग्छ होइन, सबैतिरबाट लाग्छ रिस्टोरिङ फोर्स, जति लामो लेन्थ त्यति चाहिँ तन्किने ठाउँ भनेको थिएँ कि नै मैले उसमा उस पढाउँदाखेरि इलास्टिसिटी च्याप्टर पढाउँदाखेरि जति लामो लेन्थ भयो त्यति लामो के भयो त तन्किने ठाउँ भयो कि भएन, यहाँबाट नि तन्किन्छ यहाँबाट नि तन्किन्छ, धेरै ठाउँ पाउँछ क्या तन्किनको लागि है, हाम्रो त्यति के भयो एक्सटेन्सन बढी भयो, ठिक छ, अब यही एमजी फोर्स लायो भने यहाँ पहिला एलले तन्केको थियो भने अहिले अझै बढीले तन्किने भयो, ठिक छ, ठिक छ कि छैन, भनेपछि हाम्रो यो मेटाइदिउँ, हाम्रो चाहिँ ओरिजिनल लेन्थमा चाहिँ डिपेन्ड गर्छ है, किन डिपेन्ड गर्छ भन्दाखेरि हामीले चाहिँ यसरी एमजी फोर्स लाएर यहाँ यो वेट भयो एमजी है, पहिलाको केसमा चाहिँ एल लेन्थले तन्केको थियो, ठिक छ, अहिले चाहिँ अझै बढीले तन्किन्छ, एक्सटेन्सन अझै बढी हुन्छ, ठिक छ, एमजी फोर्स, फोर्स एउटै फोर्सले धेरै एक्सटेन्सन ल्याउँछ, किन ल्याउँछ भन्दाखेरि सबैतिरबाट तन्किन पाउँछ है, जति लामो लेन्थ त्यति धेरै उसलाई तन्किने ठाउँ, फोर्स त के हुन्छ सबैतिर लाग्छ कि लाग्दैन एमजी फोर्स होइन, यो तन्केपछि के हुन्छ यसरी यहाँ माथि के हुनु पऱ्यो फिक्स्ड हुनु पऱ्यो फेरि है, यसरी तन्केपछि सबैतिरबाट तन्किने ठाउँ पाउँछ जति लामो लेन्थ, जस्तै अब मैले सानो यत्र मात्रै लिएँ भने एमजी फोर्स लायो भने कति पो तन्किन्छ र यसको सानो लेन्थ छ, अब यहाँबाट तन्कियो हल्का यसरी थोरै तन्किन्छ है, र जति लामो लेन्थ भयो त्यति बढी तन्किने भयो, त्यही भएर हाम्रो चाहिँ एफ बाई एक्सटेन्सन गऱ्यो भने हाम्रो जुन कन्सटेन्ट आउँछ यो के हुन्छ थोरै हुन्छ, किन फोर्स चाहिँ त्यही फोर्समा धेरै तन्कियो होइन, के भनेको चाहिँ के भयो थोरै भयो, कुरा बुझ्यौ यहाँ, किनभने एफ इजकल टु माइनस के एक्सटेन्सन हो कि होइन, फोर्स इजकल टु के टाइम्स एक्सटेन्सन हो, के भनेको के हो हाम्रो स्प्रिङ कन्सटेन्ट हो है, एफ बाई ईको रेसियो, एफ बाई एक्सटेन्सनको रेसियो, फोर्स बाई एक्सटेन्सनको रेसियोलाई हामी के भन्छौँ स्प्रिङ कन्सटेन्ट, हाम्रो फोर्स त्यही फोर्समा के भयो बडी एक्सटेन्सन भयो भने के भयो हाम्रो स्प्रिङ कन्सटेन्ट कम भयो, त्यो अनुसार हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो के छ इन्भर्सली प्रोपोर्सनल छ स्प्रिङ कन्सटेन्टसित, स्प्रिङ कन्सटेन्ट कम भयो भने टाइम पिरियड बढी भयो, टाइम पिरियड के भयो बढी भयो, भन्नुको मतलब हामी लामो लेन्थ भएको चाहिँ यसरी लामो लेन्थ भएको नतन्किँदै लामो है, नतन्किँदै लामो लेन्थ भएको लियौँ भने चाहिँ हाम्रो टाइम पिरियड चाहिँ बढी आउँछ, ठिक छ यहाँसम्म, ठिक छ है।